दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शंकर मुक्तान। दर्शकवृन्द, क्रिप्टो करेन्सी एक खालको भर्चुअल मुद्रा हो। यो तपाईँ हामीले प्रयोग गर्ने सिक्का र नोट जस्तो हुँदैन। यसलाई नोट जस्तो पत्याउन र खल्तीमा राख्न सकिँदैन, यतिसम्म कि यसलाई छुन समेत सकिँदैन, किनकि यो डिजिटल करेन्सी हो। नेपालमा क्रिप्टो करेन्सीको कारोबार प्रतिबन्ध छ, तर खुलेआम क्रिप्टो करेन्सीको कारोबार हुँदै आएको पाइएको छ। यस्ता कारोबार कानुनको नजरमा आर्थिक अपराधका प्रतिनिधिमूलक गतिविधि भए पनि राज्यका निकायहरू कानमा तेल हालेर बसेको छ। खुलेआम नेपाली पुँजी विदेशिएका छन्। अवैध रूपमा मनी गेमलिङ धन्दा चलिरहेको छ। हो, क्रिप्टो करेन्सीका नाममा अवैध गतिविधिको खास खुलासा आजको निगरानीमा। छिटो र धेरै पैसा कमाउने लोभमा आर्थिक अपराधका क्रियाकलाप हुने गरेका छन्। त्यस्तै कानुनबाट बन्देज लगाएका क्रिप्टो करेन्सीको नाममा नेपालमा अवैध कारोबार हुने गरेको छ। विदेशी क्रिप्टो करेन्सी कम्पनीहरू जोसियल, हाइपरफन्ड लगायतका झन्डै 1 दर्जन कम्पनीमा नेपाली गिरोहले सर्वसाधारणको पैसा फसाइरहेका छन्। पछिल्लो समय नेपालमा क्रिप्टो करेन्सीको अवैध कारोबार हुने गरेको पाइएको छ। गैरकानुनी रूपमा भर्चुअल मुद्राको कारोबार हुने गरेको पाइएको हो। सामाजिक सञ्जाल र अनलाइन मार्फत डिजिटल करेन्सीको कारोबार हुँदै आएको छ। विदेशी कम्पनीले नेपालीलाई एजेन्ट बनाएरै आफ्नो सञ्जाल विस्तार गर्दै आएको छ। नेपालमा जोसियल, हाइपरफन्ड ग्लोबल, सिआरयू, विन्टर, क्राउड वान, सोलोम्याक्स, पोइन्ट विस लगायतका कम्पनीहरूले नेपालमा सर्वसाधारणलाई ठगिरहेका छन्। यी कम्पनीहरूले पसिना चुहाएर होइन, दिमाग लगाएर पैसा कमाऊ भन्दै भर्चुअल माध्यमबाट अवैध धन्दा सञ्चालन गरिरहेको छ। लुकीछिपी गैरकानुनी तवरबाट रकम वसुल्ने र क्रिप्टो करेन्सीको कारोबार गर्ने अहिले नेपाली बजारमा छ्यापछ्याप्ती छन्, जसमध्ये पछिल्लो समय जोसियल र हाइपरफन्ड ग्लोबल क्रिप्टो करेन्सीको कारोबारमा सक्रिय देखिएको छ। जोसियल र हाइपरफन्ड दुवै डिजिटल करेन्सीको कारोबार गर्ने कम्पनी हुन्। यी दुवैले नेपालमा अहिले विभिन्न माध्यमबाट आफ्नो कारोबार विस्तार गरिरहेका छन्, जहाँ नेपाली पुँजी पलायन भइरहेको छ भन्ने नै हो भने नेपाली अर्थतन्त्रलाई नै चुनौती समेत दिएका छन्। जोसियल नामक डिजिटल मार्केटिङ कम्पनी जैमी मार्च भन्ने एकजना बेलायती नागरिकले बेलायतबाट चलाएको पाइएको छ। जोसियल नामक कम्पनीको बजारीकरण नेपालमा गर्नलाई सो कम्पनीले नेपाल सरकारका कुनै पनि निकायबाट कुनै प्रकारको सम्बन्धन लिएको छैन, न स्वीकृति नै। यो कम्पनीले न त नेपालमा कुनै आधिकारिक कार्यालयहरू नै सञ्चालनमा ल्याएको छ। जोसियलले नेपालमा खुलेआम गैरकानुनी क्रिप्टो करेन्सीको धन्दा चलाइरहेको छ। नेपालमा यस्तो गर्न पाइँदैन, यो गैर कानुनी हो। नेपाल सरकारले 2074 सालमा वस्तुको प्रत्यक्ष बिक्री व्यवस्था तथा नियमन गर्ने ऐन जारी गरेको छ भने 2076 सालमा नेपाल सरकारले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली जारी गरेको छ, जुन कानुन अनुसार राज्यबाट इजाजत प्राप्त कम्पनीले उत्पादन गरेका वस्तुहरू कम्पनीको इजाजत प्राप्त वितरक मार्फत ग्राहक समक्ष पुर्याउने कार्यहरू मात्र कानुनी दायरामा पर्दछन्। जोसियलले कुनै वस्तुको कारोबार गर्दैन, यसमा केवल पैसाको मात्र कारोबार हुन्छ। हाइपरफन्ड ग्लोबल क्रिप्टो करेन्सीमा आधारित कम्पनी हो। सुरुमा $1000 लगाएर सदस्य बन्दा दैनिक $5 कम्पनीले थप दिन्छन्। यो पनि भर्चुअल माध्यमबाट गरिने धन्दा नै हो। अहिले यो हाइपरफन्ड ग्लोबलले नेपालीसँग रकम असुलिरहेका छन्। यसमा पनि पैसाकै कारोबार हुने गरेको छ, जहाँ हाइपरफन्ड क्रिप्टो करेन्सीको कम्पनी हो। नेपालमा बिटकोइन र क्रिप्टो करेन्सीको कुनै कारोबार गर्न पाइँदैन, तर अवैध रूपमा करोडौँ रकम भर्चुअल माध्यमबाट कारोबार भइरहेको छ। डिजिटल करेन्सीका नाममा खुलेआम ठगी भइरहेको छ। यी कम्पनीहरूले अनेकन झुटा आश्वासन देखाएर रकम असुल्ने गरेका छन्। डिजिटल करेन्सीका नाममा नेपालमा अवैध कारोबार गर्नेहरू कम्पनी भन्दा पनि व्यक्ति रहेका छन्। यिनीहरू खुलेआम कानुनलाई चुनौती दिँदै आफ्नो धन्दा चलाइरहेका छन्। सामाजिक सञ्जाल र अनलाइनको माध्यमबाट डिजिटल मार्केटिङ गर्दै आर्थिक अपराधजन्य गतिविधि भइरहेको छ। नेपाल राष्ट्र बैंकका अनुसार नेपालमा क्रिप्टो करेन्सीको कारोबार गर्न पाइँदैन, तर अहिले नेपालमा विगतमा नेटवर्किङ धन्दामा संलग्नहरू नै क्रिप्टो करेन्सी धन्दामा संलग्न रहेका छन्, जुन नेपालमा प्रतिबन्ध छ। तिनै क्रिप्टो करेन्सीका कम्पनीका नाउँमा नेपालमा बिटकोइन लगायतको अवैध कारोबार गर्ने गरेको पाइएको हो। यस्ता कारोबारलाई कानुनले बन्देज लगाएको छ, तर यस्ता कारोबारहरू निर्वाध रूपले भइरहेका छन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
नेपालमा भइरहेको अवैध क्रिप्टोकरेन्सीको धन्दाले नेपाली पुँजी विदेशमा पलायन भइरहेको छ। जोसियल र हाइपर फन्ड लगायतका कम्पनी क्रिप्टोकरेन्सीमा आधारित कम्पनी हो। यी कम्पनीमा न नेपालमा शाखा छ न त कुनै आधिकारिक व्यक्ति नै नेपालमा छन्। यी कम्पनीको वालेटमा नेपालीको पैसा जम्मा भइरहेको छ। दैनिक झन्डै करोडौँको कारोबार निर्बाध रूपमा चलिरहेको छ। डिजिटल करेन्सीका नाममा नेपाली रकमको कारोबार गर्नु आफैमा गैर कानुनी हो। तर अहिले यसरी नै झन्डै 1 दर्जन भन्दा बढी क्रिप्टो करेन्सीसँग जोडिएका कम्पनीले नेपालीलाई लुटिरहेका छन्। यो नेपाल राष्ट्र बैंकले जारी गरेको सूचना हो। सूचना अनुसार नेपालमा क्रिप्टो करेन्सीको कारोबार गर्न गैर कानुनी हो। नेपालमा पनि कुनै पनि प्रकारका क्रिप्टो करेन्सीको कारोबार गर्न पाइँदैन। जहाँ सूचनामा जारी गरेर क्रिप्टो करेन्सीको कारोबार प्रयोग र माइनिङ जस्ता कार्यमा संलग्न हुन प्रोत्साहन गर्ने गतिविधि भएको भन्दै राष्ट्र बैंकले सम्बन्धित व्यक्तिहरूलाई सचेत गराइएको छ। क्रिप्टो करेन्सीका नाममा सर्वसाधारण ठगिन सक्ने भएकाले कसैले त्यस्तो कार्य गरेको पाइएमा कानुन बमोजिम सजाय हुने जनाइएको छ। सूचनामा भनिएको छ, हालका दिनहरूमा क्रिप्टो करेन्सीहरूको कारोबार प्रयोग माइनिङ जस्ता कार्यमा संलग्न हुन प्रोत्साहन गर्ने गराउने समेत गरेको पाइएको र त्यस्तो कार्यबाट सर्वसाधारणहरू ठगिन सक्ने देखिएको हुँदा कसैले त्यस्तो कार्य गराइएको पाइएमा प्रचलित कानुन बमोजिम सजाय हुने बेहोरा समेत जानकारी गराइन्छ। डिजिटल कारोबारको नाममा नेपालबाट हुने कारोबारको आकार कत्रो छ र कति नेपाली यसमा संलग्न छन् भन्ने स्पष्ट छैन। तर पछिल्लो समय कोभिडका कारण धेरै नेपाली यस्ता कम्पनीतर्फ आकर्षित भएका छन्। नेपालमै बसेर यहीँबाट लगानी गर्ने बाहेक विदेशमा भएका साथी आफन्त मार्फत जोसियल र हाइपर फन्ड जस्ता कम्पनीसँग धेरै नेपाली जोडिएका छन्, जहाँ सर्वसाधारणलाई डलर कमाउने सपना देखाइएका छन्। त्यसो त विगतमा नेटवर्किङ धन्दामा लागेकाहरू नै अहिले फेरि क्रिप्टो करेन्सी धन्दामा लागेको पाइएको छ। आखिर यस्ता कम्पनीले कसरी प्रलोभनमा पारिरहेका छन् त? अनि कसरी जम्मा हुन्छ त पैसा? जोसियलमा न्यूनतम $60 देखि $240 सम्म लगानी गर्नुपर्छ। $60 को लगानी 12 हप्ताको लागि मात्रै मान्य हुन्छ। त्यसपछि पुनः लगानी थप्नुपर्ने हुन्छ भने $240 को लगानी 52 हप्तासम्मको लागि मात्र मान्य हुन्छ। यसरी पैसा दिए मार्फत ग्राहकले न त कुनै वस्तु न त कुनै ब्याज पाउँछ, मात्र भर्चुअल वालेटमा आफ्नो पैसा देख्न पाउँछ। यसरी वालेटमा देखिएको पैसा फिर्ता त परै जाओस्, निश्चित समयमा आफै सकिन्छ। हाइपर फन्ड ग्लोबलमा पनि न्यूनतम $300 झन्डै नेपाली 8,000 रुपैयाँ सुरुमा तिर्न पर्छ। जो नयाँ सदस्य बन्न चाहन्छन् उनलाई हाइपर फन्ड वालेट उनलाई पैसा तिर्नुपर्छ। पैसा तिरेको न कुनै रिसिभ हुन्छ न त कुनै प्रमाण नै। यो जम्मा गरेको नेपाली पैसा विदेशमा पलायन हुन्छ, न फिर्ता लिन मिल्छ, न आवश्यक पर्दा चलाउन पाइन्छ। यी दुई कम्पनी त एउटा उदाहरण मात्र हो। अरू झन्डै दर्जन भन्दा बढी कम्पनीले यसै गरी नेपालीबाट पैसा विदेश पलायन भइरहेका छन्। भन्ने हो भने नेपालीहरूलाई विभिन्न प्रलोभन देखाएर क्रिप्टो करेन्सीमा लगानी बढाइरहेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार क्रिप्टो करेन्सीमा लगानी गर्नु गैर कानुनी हो। नेपालीबाट पुँजी पलायन भइरहँदा राष्ट्र बैंक आखिर के गर्दैछन्? क्रिप्टो करेन्सी इलिगल हो भनेर राष्ट्र बैंकले सार्वजनिक सूचना नै जारी गरेको अवस्था छ। त्यसकारणले म यही टेलिभिजन मार्फत आम नेपाली नागरिकहरूलाई, देश विदेशमा रहनुभएका नेपाली नागरिकहरूलाई के आग्रह गरेँ भने क्रिप्टो करेन्सीमा गरिने लगानी नेपाल सरकार, नेपाल राष्ट्र बैंकको लागि इलिगल ठहर छ र त्यसै कारणले नेपाल राष्ट्र बैंकले सार्वजनिक सूचना जारी गरेरै क्रिप्टो करेन्सी इलिगल हो र यसमा इन्भल्भ नहुनु भनेर आम नागरिकलाई सचेत गराइसकेको अवस्था छ। त्यसकारणले कसैले पनि देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले क्रिप्टो करेन्सीमा इन्भेस्टमेन्ट गर्नु हुँदैन, यो इलिगल हो। नेपाल राष्ट्र बैंकका सहायक प्रवक्ताकै भनाइलाई मान्ने हो भने नेपालमा क्रिप्टो करेन्सीको कुनै गतिविधि र कारोबार गर्न पाइँदैन। क्रिप्टो करेन्सीलाई इलिगल नै डिक्लेयर गरिसकेपछि कतै क्रिप्टो करेन्सीमा इन्भल्भ भएका गिरोहहरूलाई पुलिसको अनुसन्धानको लागि आवश्यक पर्यो भने उहाँहरूले सहयोग माग्ने गर्नुहुन्छ। र हामीले एक मात्रै सुझाव के दिन्छौँ भने क्रिप्टो करेन्सीमा इन्भल्भ भएको हो भने उहाँ कल्प्रिट हो, उहाँ दोषी ठहरिनुहुन्छ। र क्रिप्टो करेन्सी सन्दर्भमा त्यस्तो एक्सपर्ट राष्ट्र बैंकमा पनि छैन, किन भन्दा राष्ट्र बैंकको लागि राष्ट्र बैंकले त त्यस्तो एरियामा एक्सपर्ट डेभलप गर्ने हो जो चाहिँ लिगल हुन्छ, हैन? यो इलिगल विषयवस्तुमा हामीसँग त्यस्तो एक्सपर्टिज छैन।
हालाकि उहाँहरूले क्रिप्टो करेन्सीमा इन्भल्भ भएको हो भन्ने आइडेन्टिफाई गर्नुभयो भने उहाँ चाहिँ दोषी ठहरिनुहुन्छ। नेपालमा पछिल्लो समय क्रिप्टो करेन्सी सम्बन्धी धन्दा चलाउने गिरोह नै सक्रिय रहेका छन्, जसले नेपाली पैसालाई अब मूल्याङ्कन गर्ने गरी विदेश पलायन गर्ने गरेको छ, जहाँ गिरोहहरूले छुट्टै सफ्टवेयरबाटै ब्ल्याङ्क चेक बनाएरै धन्दा चलाइरहेका छन्। यस्तो गिरोहले विगतदेखि नै विश्व बजारमा देखिएका वित्तीय उपकरणहरूलाई नेपाल भित्र्याउने र त्यसबाट ठूलो आर्थिक लाभ गर्ने गर्दै आइरहेका छन्। नेटवर्किङ मार्केटिङ र कमोडिटी बाहेक विभिन्न फ्युचर्स डेरिभेटिभ्स बजारमा उनीहरूले लगानी गरिरहेका छन्। केही वर्ष यता नेपालबाट हुने विदेशी मुद्रा फरेन एक्सचेन्जको फ्युचर्समा मात्रै वार्षिक 1 अर्ब अमेरिकी डलर करिब 1 खर्ब रुपैयाँ बराबरको कारोबार भइरहेको अनुमान छ, जुन नेपालको कुल वस्तु निर्यात भन्दा बढी हो। यसबाहेक विदेशी प्लेटफर्मबाट नेपालीहरूले थुप्रै डेरिभेटिभ कारोबार गरिरहेका छन्। पछिल्लो समय भर्चुअल मुद्रालाई धेरै देशले अगालेको छ, तर नेपालमा यो अवैध हो, जहाँ अझै नेपालमा डिजिटल करेन्सीको अवधारणा समेत अघि बढ्न सकेको छैन। क्रिप्टो करेन्सी आफैमा जोखिम मुद्रा हो, तर नेपालमा डलर कमाउने झुट्टो आश्वासन दिँदै गिरोहले सोझा साझालाई लुट्न थालेका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। क्रिप्टो करेन्सीमा यतिसम्म गरिन्छ कि पसिना होइन दिमागको खेल हुन्छ भन्दै भ्रममा पारिन्छ। पसिना सुहाएर होइन दिमाग खेलाएर पैसा मजाले कमाउन सकिन्छ भन्दै प्रलोभनमा पारिन्छ। सामाजिक सञ्जाल र अनलाइनको माध्यमबाट सर्वसाधारण ठगी गर्न प्रशिक्षण समेत चलाउँदै आइएको छ, तर सम्बन्धित निकायले अझै कारबाहीको दायरामा ल्याउनु भने सकेकै छैन। डिजिटल क्रिप्टो करेन्सीको आवरणमा नेपालमा खुलेआम पैसाको कारोबार भइरहेको छ। नेपालमा अवैध रहेको यस्तो धन्दा कानुन त गलत हो। क्रिप्टो करेन्सीको अवैध धन्दा सामाजिक सञ्जाल र अनलाइन मार्फत खुलेआम चलिरहेको छ। पसिना चुहाएर होइन दिमाग लगाएर पैसा कमाऊ भन्दै भर्चुअल माध्यमबाट यस्ता गिरोहले सर्वसाधारण ठगिरहेका छन्, तर सम्बन्धित निकाय भने मौन छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले केही महिना अघि नै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्र पठाएका थिए, तर अझैसम्म सीआईबीले क्रिप्टो करेन्सीसँग सम्बन्धित गिरोहलाई पक्राउ गर्न सकेको छैन। हाम्रो विभागले त्यो किसिमको सामाजिक सञ्जाल मिडियाहरू र विभिन्न यस क्षेत्रका विज्ञ चाहिँ अधिकार कर्मीहरूबाट त्यो विषयवस्तु उठान भइसकेपछि हामीले वक्तव्य जारी गरेर यस्ता किसिमका चाहिँ गैर कानुनी कामहरू भइरहेको भन्ने चाहिँ सूचना प्राप्त भएको छ। कोही यो चाहिँ कानुन विपरीत हो, यो नगराउनु होला भनेर हामीले र कोही पनि त्यसमा सहभागी नहुनु होला भनेर एटेन्सन गराएको अवस्था पनि छ। मलाई लाग्छ यहाँलाई यो विषयमा जानकारी छ र त्यसलाई त्यति मात्रैले पनि अझै आम नागरिकहरूलाई चाहिँ ठगिने सम्भावना हुन्छ कि भनेर हामीले नेपाल सरकारका तत्सम्बन्धी विशेषज्ञ भएका अनुसन्धानका सन्दर्भमा प्रहरीतर्फको सीआईबी र चाहिँ अपराध अनुसन्धानसँग समन्वय गरेर त्यस्ता कामहरू नियन्त्रण गर्ने कसैले गरिरहेको छ भने तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर कारबाही गर्ने प्रक्रिया पनि सुरु गरिरहेका छौँ। म तपाईँको मिडिया मार्फत चाहिँ त्यस्ता काम नगराउन र कोही पनि त्यसमा सामेल हुनलाई र ती अफवाहयुक्त भ्रमपूर्ण विज्ञापनमा र छिटो धनी हुने त्यस्ता कल्पित कुराहरूमा नलाग्न पनि अनुरोध गर्दछु। जोसियल हाइपरफन्ड ग्लोबल, सिआरयू, विन्टर क्राउड वान, सोलेम्याक्स, पोइन्ट विस लगायतका डिजिटल करेन्सी सम्बन्धी कम्पनीहरूसँग गिरोहले नेपालमा धन्दा चलाइरहेका छन्, तर नियमनकारी निकायको मौनताले यस्ता धन्दाले सयौं मानिस ठगिएका छन्। लगानी गरिएको लाखौं रकम असुरक्षित त छँदैछ। यता नेपाल राष्ट्र बैंकका अनुसार गैर कानुनी भएकोले नेपालमा अहिले नै तत्काल डिजिटल करेन्सीको सम्भावना नरहेको भन्दै सचेत रहन सर्वसाधारणलाई आग्रह समेत गरेका छन्। क्रिप्टो करेन्सीको अलिकति विस्तार भयो र क्रिप्टो करेन्सीको चाहिँ भ्यालुएसन बढ्दै गयो भन्ने जुन संसारमा सूचनाहरू आए, यसले गर्दाखेरि संसारमै रहेका केन्द्रीय ब्याङ्कहरूले डिजिटल करेन्सी, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सिज, जसलाई हामीले सीबीडीसी भनेर सर्टमा बुझ्छौँ, यो सीबीडीसीको सन्दर्भमा अध्ययन अनुसन्धानहरू सुरु भइसकेका छन् र यो एसियन मुलुकहरूमा पनि जस्तो सिङ्गापुरले ब्याङ्क डी फ्रान्सको सहयोगमा होलसेल सीबीडीसी उहाँहरूले टेस्ट गरिसक्नु भएको छ र सक्सेस प्राप्त गरिसक्नु भएको छ। त्यस्तै गरेर चीनको सेन्ट्रल ब्याङ्कले चाहिँ
सन् 2023सम्ममा CBDC ल्याइसक्ने उहाँहरूले नोटिस दिइसक्नु भएको छ, विज्ञप्ति जारी गरिसक्नु भएको छ। त्यसै गरेर सार्क स्तरमा हामीले केही गर्न सक्छौँ कि भनेर चाहिँ सार्क स्तरीय गभर्नर्स ग्रुप मिटिङमा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी सन्दर्भमा अध्ययन गर्ने भनेर चाहिँ एउटा अध्ययन टिम गठन भइसकेको अवस्था छ। र त्यसै गरी राष्ट्र ब्याङ्कको इन हाउस एउटा CBDC सन्दर्भमा एउटा अध्ययन गर्ने भनेर अध्ययन टोली गठन भइसकेको छ। यसरी चाहिँ अहिले हाल हामी अध्ययनकै क्रममा छौँ। किन भन्दा क्रिप्टो करेन्सी भनेको मुलुकको विश्वको कुनै पनि कुनामा बसेर जसले पनि इस्यु गर्न सक्छ, क्रिप्टो करेन्सी जारी गर्न सक्छ। तर मुद्रा भनेको विषयवस्तु यस्तो हो, कुनै पनि मुलुकका केन्द्रीय ब्याङ्कहरूले मात्र जारी गर्न सक्छन्। सिङ्गल म्यान्डेट हुन्छ केन्द्रीय ब्याङ्कहरूलाई मुद्रा जारी गर्ने। त्यसकारणले यो केन्द्रीय ब्याङ्कको म्यान्डेट केन्द्रीय ब्याङ्कहरूले जो कसैलाई हस्तान्तरण अथवा प्रदान गर्न सक्दैनन्। र यसै सिलसिलामा यो CBDC चाहिँ केन्द्रीय ब्याङ्कले मात्रै डिजिटली करेन्सी इस्यु गर्छ, जसले गर्दाखेरि नोट्सहरू करेन्सी नोट्सहरू छाप्ने, त्यसको ट्रान्सपोर्टेसन गर्ने, त्यसको ह्यान्डलिङ कस्ट, सेक्युरिटी फिचर्स हैन, त्यस्तै गरेर सेक्युरिटीको लागि चाहिने चार्जेसहरू यो सबैबाट हामी छुटकारा पाउँछौँ। त्यसले गर्दाखेरि सिङ्गल सर्भर र सफ्टवेयरले काम गर्ने भए हुनाले यो CBDC कस्टको हिसाबमा सजिलो, सुरक्षाको हिसाबमा सजिलो र केन्द्रीय ब्याङ्कले मात्रै CBDC जारी गर्न सक्ने भए हुनाले यो क्रिप्टो करेन्सी जस्तो जसले पनि इस्यु गर्न सक्दैन, यो अलिकति फरक विषयवस्तु हो। त्यस कारणले के अहिले विश्वका केन्द्रीय ब्याङ्कहरू CBDC तर्फ अध्ययन अनुसन्धान गरिरहेका छन्। नेपालमा क्रिप्टो करेन्सी कम्पनीहरूले नेपालमा भर्चुअल माध्यमबाट धन्दा चलाइरहेका छन्। तर सम्बन्धित निकाय मौन रहँदा अझै नेपालमा यसको सञ्जाल विस्तार हुँदै जाने देखिएको छ। भोलिका दिनमा यस्ता क्रिप्टो करेन्सीकै कारण नेपाली अर्थतन्त्रलाई थप चुनौती थपिएको छ। कानुन त यस्ता धन्दा गर्न नै पाइँदैन, तर कानुनबाट वर्जित यस्ता गतिविधिहरू खुलेआम भइरहेका छन्। क्रिप्टो करेन्सी धन्दा एक खालको अवैध आर्थिक अपराध नै हो। यस्तो अपराधपूर्ण धन्दा निर्वाध रूपमा चलिरहे पनि कानुन हातमा लिएकाहरू मौनता साधिरहेका छन्। यति ठुलो आर्थिक अपराधको सञ्जाललाई नदेखेझै गरिरहेको छ नेपाल राष्ट्र ब्याङ्क र प्रहरी। लाखौं सर्वसाधारण ठगिएको मात्रै होइन, ठुलो आर्थिक अपराध समेत भइरहेको छ र अझै रकम डुब्नेवाला छ। त्यसैले हातमा पैसा बोकेर हिँड्ने हामीलाई अभौतिक क्रिप्टो करेन्सीले ठग्न सक्छ। सम्बन्धित निकायको बेलैमा ध्यान पुगोस्। बाँकी क्रिप्टो करेन्सीको अवैध धन्दामा संलग्नहरूको नाली बेली सहित फेरि आउने नै छौँ। हवस् त आजलाई यति नै, हामी निरन्तर निगरानीमा छौँ। हवस् त, नमस्ते।